आजको यो भिडियोमा म तपाईँहरूसँग युकेको न्यानी भिजाको बारेमा कुरा गर्न गइरहेको छु। मैले मेरो प्रायः जस्तो भिडियोको कमेन्ट सेक्सनमा न्यानी भिजाको बारेमा पनि एउटा भिडियो बनाइदिनुहोस् न भनेर तपाईँले कमेन्ट गर्नुभएको देखेको थिएँ। त्यसै कमेन्टहरूलाई मध्यनजर गर्दै त्यहाँ जुन जुन क्वेसनहरू तपाईँले सोध्नुभएको थियो ती क्वेसनहरूलाई म एन्सर गर्ने चाहिँ प्रयास गर्नेछु। न्यानी भिजा भनेको के हो, खर्च कति लाग्छ, डकुमेन्टहरू के चाहिन्छ, त्यहाँ गइसकेपछि लिगल अवस्था कस्तो हुन्छ आफ्नो लगायत सम्पूर्ण बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। मैले युके आउनको लागि हेल्थ केयर वर्कर भिजाहरूको बारेमा पनि भिडियो बनाएको थिएँ। त्यो भिडियोहरूले पनि राम्रो रेस्पोन्स पाइरहेको छ, ती भिडियोहरू पनि चेक गर्न सक्नुहुनेछ। युके आउने सोच्दै हुनुहुन्छ भने मैले स्टुडेन्ट भिजासँग रिलेटेड धेरै भिडियोहरू बनाएको छु, ती भिडियोहरूलाई पनि चेक गर्न सक्नुहुनेछ। आउनुहोस् यो भिडियोमा युकेको न्यानी भिजाको बारेमा चाहिँ कुरा गरौँ। सबैभन्दा पहिला कुरा गरौँ न्यानी भिजा भनेको के हो। न्यानी भिजामा आइसकेपछि तपाईँले यहाँ आएर कुनै एउटा फ्यामिलीको लागि उनीहरूको बच्चाको चाहिँ हेरचाह गरिदिनुपर्ने हुन्छ। न्यानी भनेको यस्तो व्यक्ति हो जसले बच्चाको हेरचाह गर्छ। जुन परिवार एकदमै बिजी छ, आमा बाउले बच्चाको यदि ख्याल राख्न सक्दैन, उनीहरू बिजी छन् भनेदेखि दे विल हायर समवन टु टेक केयर अफ देयर चिल्ड्रेन। तपाईँले युके आइसकेपछि उनीहरूको बच्चाको चाहिँ सबै कुरामा ख्याल राख्नुपर्ने हुन्छ, उनीहरूको बच्चाको हेरचाह गरिदिनुपर्ने हुन्छ। दिस न्यानी भिजा इज स्पेसली फर दोज पिपल हु लभ्स टु वर्क विथ चिल्ड्रेन। कोही कोही हुन्छ नि एकदम बच्चासँग काम गर्नको लागि रमाइलो मान्ने, उनीहरूको लागि दिस इज द बेस्ट जब। त्यस्तै खालको भिजा जर्मनीमा पनि रहेको छ, त्यसलाई औपियर भिजा भन्ने गरिन्छ। धेरै नेपालीहरू औपियर भिजामा जर्मनी जाने गरेको पाइन्छ। त्यो टपिकमा पनि यदि तपाईँ भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुनेछ। त्यस्तै अब कुरा गरौँ खर्च कति लाग्दछ त भनेर। एउटा कुरा तपाईँले ध्यानमा राख्नुपर्ने कुरा के भने, न्यानी भिजामा युके पठाइन्छौँ लगायत धेरै अरू भिजाहरूमा युके पठाइन्छौँ भनेर नेपालमा धेरै कन्सल्टेन्सीहरू सल बोलाएका छन्। उनीहरूले धेरै पैसा माग्दछन्। उनीहरूले एउटा एजेन्टको मात्र काम गर्ने हो, त्यसकारणले यदि तपाईँले सक्नुहुन्छ भने त्यस्तै एजेन्टहरूसँग नफस्नु होला। इफ यु क्यान तपाईँ डाइरेक्टली स्पोन्सरसिप खोजेर चाहिँ जान सक्नुहुनेछ। अब खर्च कति लाग्दछ भन्ने बारेमा कुरा गर्ने हो भने, यो न्यानी भिजा भनेको एउटा छुट्टै क्याटेगोरी होइन, यो भनेको ओभरसिज डोमेस्टिक वर्कर भिजा अन्तर्गत आउने एउटा जब टाइप मात्रै हो। त्यसकारणले न्यानी भिजाको लागि अप्लाई गर्दाखेरि चाहिँ तपाईँले ओभरसिज डोमेस्टिक वर्कर भिजा अन्तर्गतको क्याटेगोरीमा रहेर खर्च के कति लाग्दछ भनेर यसबारेमा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। gov.ukमा उल्लेख भएअनुसार अहिलेको स्थितिमा ओभरसिज डोमेस्टिक वर्कर भिजामा अप्लाई गर्दाखेरि £637 तपाईँले एप्लिकेसन फीको रूपमा चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को खर्च कहाँ पनि हुन्छ भने, युके आउनुभन्दा अगाडि जुन भिजामा पनि एउटा आयाचस भन्ने चार्ज हुन्छ, त्यो पे गर्नुपर्ने हुन्छ। आयाचस भनेको युकेमा बस्नुहुन्छ, युकेको हेल्थ केयर युज गरे बापत तपाईँले तिर्नुपर्ने पैसा हो। आयाचस अहिले लगभग 600-630 रेन्जमा रहेको छ एक वर्षको लागि। 12 महिनाको लागि तपाईँले भिजा अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यति पैसा तपाईँले आयाजसको रूपमा पे गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को खर्च आउने भनेको तपाईँले भिजा एप्लिकेसन प्रोसेस गर्दाखेरि बिएफएसमा लाग्ने चार्जहरू भयो, बायोमेट्रिकको लागि अन्त अरू विभिन्न टेस्टहरू गर्दाखेरि लाग्ने चार्जहरूलाई चाहिँ मैले यहाँ इन्क्लुड गरेको छैन। मैले चाहिँ बस यो न्यानी भिजा अन्तर्गत रहेर gov.ukले चाहिँ के खर्च लाग्दछ त भनेर मेन्सन गरेको छ, त्यो तपाईँहरूलाई जानकारी गराएको हो। यदि तपाईँ यसको बारेमा अझै जानकारी लिन चाहनुहुन्छ भने मैले केही लिङ्कहरू तर मेरो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर चेक गर्न सक्नुहुनेछ। र gov.ukको वेबसाइटमा गएर हेर्नुभयो भने पनि तपाईँले धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। gov.ukको वेबसाइट पनि म भिडियोको डिस्क्रिप्सनमा राखिदिनुछु। त्यस्तै अब कुरा गरौँ न्यानी भिजामा जानको लागि तपाईँलाई डकुमेन्टहरू के चाहिन्छ त। सबैभन्दा पहिला भनेको पासपोर्ट तपाईँलाई चाहिनहाल्यो, त्यसपछि अर्को भनेको स्पोन्सरसिप लेटर चाहिन्छ। युकेको जुन फ्यामिलीले तपाईँलाई न्यानी भिजाको लागि ल्याउनलाई एग्री गरेको हुन्छ, त्यो फ्यामिलीले अथवा एजेन्सीले इस्यु गरेको एउटा लेटर चाहिन्छ, त्यसलाई चाहिँ स्पोन्सरसिप लेटर भन्ने गरिन्छ। त्यो लेटर बिना तपाईँ युके आउन सक्नुहुन्न। त्यो लेटरमा लेखिएको हुन्छ कि त्यो फ्यामिलीले तपाईँलाई न्यानी भिजामा युके किन लिएर आउनु चाहिरहेको छ, त्यसको पर्पज के हो लगायत सम्पूर्ण कुराहरू त्यहाँ लेखिएको हुन्छ। स्पोन्सरसिप लेटर बिना यु क्यानट कम टु द युके इन न्यानी भिजा। सो स्पोन्सरसिप तपाईँले खोज्न सक्नुहुन्छ भने यु हेभ अ ग्रेट चान्स अफ गेटिङ भिजा। सो स्पोन्सरसिप खोज्नतर्फ लाग्नुहोस्। यस्तै अर्को भनेको नेपाल प्रहरीले इस्यु गरेको पुलिस क्लियरेन्स सर्टिफिकेट पनि चाहिन्छ। यसले चाहिँ तपाईँले नेपालमा कुनै क्राइम गर्नुभएको छैन अथवा तपाईँसँग कुनै क्रिमिनल चार्जहरू छैन भनेर युकेमा भिजा अप्लाई गर्दाखेरि चाहिँ प्रश्न पार्ने गर्दछ। यस्तै अर्को भनेको प्रुफ अफ फाइनेन्सियल सपोर्ट। तपाईँ युके आउँदा र युके आइसकेपछि यहाँ बस्नको लागि आफूलाई सपोर्ट गर्न सक्दछु, म फाइनेन्सियली स्टेबल छु भनेर देखाउनको लागि सर्टेन अमाउन्टहरू पनि चाहिन्छ। यो सबै कुराहरू चाहिँ गभर्मेन्ट वेबसाइटमा गएर हेर्नु होला, किनकि यो चेन्ज भइरहेको छ। त्यस कारणले अहिले मैले भिडियो बनाएँ भने भोलि gov.ukले एउटा नयाँ नोटिस जारी गरेर भनिदिन्छ कि यो चेन्ज भयो भनेर। त्यस कारणले gov.ukको वेबसाइटमा चाहिँ अपडेट भइरहन्छ, त्यस कारणले त्यहाँ गएर चेक गर्न सक्नुहुनेछ। यस्तै अर्को भनेको इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट सर्टिफिकेट। न्यानी भिजामा आउनको लागि इङ्ग्लिस इज अ भेरी इम्पोर्टेन्ट ल्याङ्ग्वेज, किनकि युके आइसकेपछि तपाईँले यहाँको बच्चासँग डिल गर्नको लागि यु क्यान नट टक इन नेपाली अनलेस द चाइल्ड इज नेपाली, अदरवाइज यु हेभ टु स्पिक इन इङ्ग्लिस। इभन द चाइल्ड इज नेपाली, उनीहरू इङ्ग्लिसमा फ्लुएन्ट हुन्छन्। त्यस कारणले राम्रो इङ्ग्लिस
रिक्वायरमेन्ट चाहिँ चाहिन्छ यसको लागि तपाईँले आइएलस दिनुपर्ने हुन्छ किनकि कम्युनिकेसन गर्नको लागि बच्चासँग तपाईँसँग इङ्ग्लिस त हुनैपर्छ भएन भने नानी भिजामा आएर तपाईँले काम गर्न सक्नुहुन्न किनकि बच्चासँग डिल गर्नको लागि यु निड टु ह्याभ अ भेरी गुड टेस्ट अफ इङ्ग्लिस त्यस्तै अनदर थिङ यु माइट निड इज मेडिकल सर्टिफिकेट जेनरली युकेमा आउनको लागि टिबी टेस्ट गर्नुपर्ने हुन्छ त्यस कारणले नानी भिजाको एप्लिकेसन प्रोसेस गर्दाखेरि पनि दे माइट आस्क यु फर टिबी टेस्ट विच इज अ मेडिकल सर्टिफिकेट नाउ लेट्स टक अबाउट द प्रोसेस भिजा एप्लिकेसन कसरी सुरु गर्ने त सबैभन्दा पहिला भनेको फिल द भिजा एप्लिकेसन अनलाइन गर्न सक्नुहुनेछ आफूले गर्न पनि सक्नुहुनेछ अथवा कुनै एजेन्टलाई लिएर पनि गर्न सक्नुहुनेछ पहिला भिजा एप्लिकेसन फिल गर्नुहोस् त्यसपछि तपाईँका त्यहाँनिर जुन वेबसाइटमा मागेका डकुमेन्टहरू हुन्छन् त्यो डकुमेन्टहरूलाई सबैलाई स्क्यान गरेर त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ देन यु हेभ टु पे द भिजा एप्लिकेसन फी जुन हामीले अघि कुरा गरेको थियो भिजा एप्लिकेसन फी अब तपाईँले पे गर्नुपर्ने हुन्छ त्यस्तै भिजा एप्लिकेसन फी पे गरिसकेपछि बायोमेट्रिक डिटेल आउँछ जब तपाईँले भिजा एप्लिकेसन फी पे गर्नुहुन्छ त्यसपछि अर्को स्क्रिनमा चाहिँ तपाईँलाई बायोमेट्रिक कहाँ कसरी गर्न सकिन्छ कुन बेला टाइमिङ कति छ भनेर सम्पूर्ण जानकारीहरू त्यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र त्यहाँ बायोमेट्रिक बुक गरिसकेपछि यु हेभ टु गो फर द बायोमेट्रिक्स इन VFS एन्ड देन द डिफिकल्ट पार्ट इज वेटिङ फर द डिसिजन यु नेभर नो भिजा सक्सेस हुन्छ कि हुँदैन त्यस कारणले जुन यो भिजा वेटिङ एउटा जो टाइम हुन्छ त्यो चाहिँ अलिकति मुस्किलको समय हुन्छ तपाईँको रिजल्ट आउने भनेको इट कुड बी एनीवेयर फ्रम 1 day to 3 weeks अब नर्मल्ली यही रेन्जमा आउने गर्छ त्यस कारणले यदि टाइममा चाहिँ तपाईँले आफ्नो डिसिजन प्राप्त गर्न सक्नुहुन्छ र भिजा तपाईँले प्राप्त गर्नुभयो भने यु क्यान फ्लाई टु द युके र अर्को कुरा भनेको यदि तपाईँसँग यो न्यानी भिजाको बारेमा केही जानकारी छ अथवा इफ यु हेभ डन सम फर्मल ट्रेनिङ इट्स अ प्लस पोइन्ट फर यु यसले तपाईँको भिजा आउने चान्सलाई चाहिँ एकदमै बुस्ट गर्दछ र यदि तपाईँलाई बच्चासँग काम गर्न मन लाग्दछ भने चाहिँ एकदमै राम्रो थियो त्यो भयो भने तपाईँले यहाँनिर जुन त फ्यामिलीहरू हुन्छन् उनीहरूलाई सेटिस्फाई गराएर चाहिँ तपाईँले आफ्नो पछि स्टेलाई चाहिँ लम्ब्याउन पनि सक्नुहुनेछ यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने प्लिज लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला अहिलेसम्म गर्नुभएको छैन भने मेरो च्यानलमा विभिन्न युरोपका देशहरूसँग रिलेटेड भिडियो रहेका छन् तिनीहरूलाई पनि चेक गर्न सक्नुहुनेछ अल्सो इफ यु वान्ट टु कम टु द युके इन अ स्टुडेन्ट भिजा आई हैव प्लेन्टी अफ भिडियोज इन माई च्यानल प्लिज डोन्ट फर्गेट टु चेक दोज भिडियोज एन्ड इफ यु हेभ एनी क्वेसन्स अर एनी कमेन्ट्स प्लिज फिल फ्री टु राइट इन द कमेन्ट सेक्सन बिलो म सबै कमेन्टहरू पढ्छु र रिप्लाई गर्ने पनि कोसिस गर्दछु यति बेरसम्म भिडियोहरू दिनुभएकोमा थ्याङ्क यू सो मच आई विल सी यु इन द नेक्स्ट भिडियो टेक केयर